नमस्कार साथीहरू, म राजु पौडेल। शेयर बजार र बीमा बजारका विभिन्न ज्ञानहरू, विभिन्न अध्ययन र अनुसन्धान गरेर अनुभव बटुलेर आफूले पनि सिक्ने र ती सिकेका ज्ञानहरू भिडियो बनाएर तपाईहरुलाई पनि शेयर गर्ने अभियान अन्तर्गत आज पनि म तपाईहरुलाई हाम्रो यो स्तकपुर युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज मैले तपाईहरुलाई नेपालका दुई कमर्सियल बैंक, प्राइम कमर्सियल बैंक र प्रभु बैंकको बीचमा तुलना गर्दाखेरि दोस्रो क्वार्टरको आधारमा कुन बैंक बलियो देखिन्छ भनेर मैले प्रभु भर्सेस प्राइम कमर्सियल बैंकसँग सम्बन्धित एउटा भिडियो लिएर प्रस्तुत भएको छु। आशा छ यो भिडियो हेरिसकेपछि तपाईहरुले प्रभु बैंक र प्राइम कमर्सियल बैंकको बारेमा पुरै फन्डामेन्टली रूपमा बुझ्न सक्नुहुनेछ भन्ने मलाई लागेको छ। अब तपाईलाई थाहै छ अहिले सेकेन्ड क्वार्टरको रिपोर्ट अधिकांश वाणिज्य बैंकले निकालिसकेका छन् र अधिकांश विगतका ब्लू चिप्स वाणिज्य बैंकहरू अहिले आलु चिप्स भएको अवस्था देखिन्छ भने विगतका कमजोर बैंकहरू अहिले राइज भएर अगाडि आएको देखिन्छ। अहिलेको यो तथ्याङ्कहरूलाई सेकेन्ड क्वार्टरको रिपोर्टलाई हेर्दाखेरि कुमारी बैंक नम्बर 1 मा बढी नाफा कमाउने 51.5% ले यसले आफ्नो नाफा गत वर्षको भन्दा यो वर्षको यही सोही अवधिमा नाफा वृद्धि गर्न सफल भएको छ भने एनएमबी बैंक दोस्रोमा परेको छ 47.694% ले वृद्धि गरेर आफूलाई दोस्रो दर्जामा उभ्याउन सफल भएको छ भने प्रभु बैंक 39.87% ले आफ्नो नाफा वृद्धि गर्न सफल भएको छ भने प्राइम कमर्सियल बैंक 39.402% ले आफ्नो नाफा वृद्धि गर्न सफल भएका छन्। यसरी गत वर्षको यो अवधिमा भन्दा यो वर्षको सोही अवधिमा नाफा वृद्धि गर्न सफल बैंकहरुमा ग्लोबल आईएमई बैंक, मेगा बैंक, नेपाल बंगलादेश बैंक, एनआईसी एशिया बैंक र सनराइज बैंक पर्दछन् भने बाँकी सबै बैंकहरु गत वर्षको यही अवधिमा भन्दा यो वर्षको सो अवधिमा नाफा वृद्धि गर्न हैन घटाउन बाध्य भएका छन्। नाफा घटेको छ। तपाईहरुले यो कुराको अवगत गराउँदै विगतका ब्लू चिप्स कम्पनीहरु जस्तै स्ट्यान्डर्ड चार्टर बैंक कुनै बेला 9000 यसको प्रत्येक शेयर पर्थ्यो भने अहिले त्यो आलु चिप्समा पुगेको छ। त्यसकारण समय परिवर्तन भएको छ। विगतका कमजोर र साना बैंकहरु अहिले ठूला र एकदमै बलियो र स्ट्रङ हुँदै अगाडि बढेका छन् भने अब आज हामीले दुईवटा बैंक प्राइम कमर्सियल बैंक र प्रभु बैंकलाई तुलना गरेर हेर्दा कुन बैंक दुईवटा बैंकमा कुन बैंक बलियो छ अथवा तुल्य छन् भन्ने कुराको जानकारी गराउन गइराखेका छौं। यसको लागि मैले अब ब्राउजर खोलेर मेरो लगानी डाटा एनालाइटिक्सको कम्पेरिटिभ एनालाइसिसमा गएर सेकेन्ड क्वार्टरको आधारमा विभिन्न इन्डिकेटरहरुको आधारमा मैले यी दुईवटा बैंक प्राइम कमर्सियल बैंक र प्रभु बैंकहरु बीचमा तुलना गर्न गइराखेको छु। अब टोटल क्यापिटल एन्ड लायबिलिटिज तपाईहरुले यहाँ देखिसक्नु भयो कति छ प्राइम कमर्सियल बैंकको र प्रभु बैंकको कति छ भन्ने कुराहरु यहाँबाट देखिन्छ। हामीलाई चाहिने मेन कुरा पेड अफ क्यापिटल हो। पेड अफ क्यापिटलको सन्दर्भमा कुरा गर्दाखेरि अहिले प्राइम कमर्सियल बैंकको पेड अफ क्यापिटल 16 अरब भन्दा माथि देखिन्छ भने प्रभु बैंकको पेड अफ क्यापिटल 11 अरब 3 करोड 47 लाख भन्दा माथि देखिएको छ। हामीले दोस्रो हेर्नुपर्ने इन्डिकेटरमा रिजर्भ हो। यसको सञ्चित कोष कति छ, रिजर्भ कति छ भनेर हेर्नुपर्ने हुन्छ। हामीले बारबार भन्दै आइराखेका छौं र नयाँ लगानीकर्तालाई फेरि पनि भन्न चाहन्छौं कुनै पनि कम्पनीको शेयरमा लगानी गर्नुभन्दा अगाडि त्यो कम्पनीको रिजर्भको अवस्था कस्तो छ, रिजर्भमा स्ट्रङ छ कि छैन भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। रिजर्भमा पनि 6 अरब 32 करोड 59 लाख भन्दा माथि रिजर्भ राख्न प्राइम कमर्सियल बैंक सफल भएको छ भने 5 अरब 36 करोड 54 लाख भन्दा माथि रिजर्भ राख्न प्रभु बैंक सफल भएको छ। रिजर्भ र पेड अफ क्यापिटलमा प्रभु बैंक भन्दा प्राइम कमर्सियल बैंक अगाडि देखिन्छ भने तपाईले डिपोजिट हेर्न सक्नुहुन्छ। डिपोजिटमा प्रभु बैंक अगाडि देखियो। त्यस्तै गरी तपाईहरुले अन्य हेर्नुपर्ने सेक्टरहरुमा इन्भेस्टमेन्ट हेर्न सक्नुहुन्छ कति लगानी गरेको छ भनेर। यसले 21 अरब लगानी गरेको रहेछ भने यसले 49 लगानी गरेको छ। प्रभु अगाडि देखिएको छ। त्यस्तै गरी अन्य सेक्टरहरुमा हामीले प्रॉफिट हेर्नुपर्ने हुन्छ, नेट प्रॉफिट। त्यसमा पनि हामी प्रोभिजन, नेट प्रॉफिट, नन अपरेटिङ इन्कम यस्ता तपाईहरुले सबै इन्डिकेटरहरु हेर्न सक्नुहुन्छ फाइनान्शियल रिपोर्टमा गएर। अब नेट प्रॉफिटको कुरा गर्दाखेरि आर्थिक वर्ष 2077-78 को सेकेन्ड क्वार्टरको आधारमा प्राइम कमर्सियल बैंकको नेट प्रॉफिट 1 अरब 81 करोड 33 लाख 29 हजार भन्दा बढी देखिन्छ भने यता प्रभु बैंकको 1 अरब 51 करोड
86,83,000 देखिन्छ। यो नेट प्रफिट प्राइम कमर्सियल बैंकको गत वर्षको यही अवधिमा भन्दा यो वर्षको सोही अवधिमा खुद नाफा 39.40% बढी हो भने गत वर्षको सोही अवधिको तुलनामा प्रभु बैंकको खुद नाफा 39.86 हो। दुवैको खुद नाफा पर्सेन्टेज लगभग तुल्य छ, एकै छ भन्ने हामीलाई यो डाटाबाट देखाउँछ। त्यसपछि तपाईहरुले डिस्ट्रिब्युटेबल प्रफिट पनि हेर्न सक्नुहुन्छ। यसको बढी देखिएको छ, यसको कम देखिएको छ। की रेशियोहरुमा अब हामीले हेर्नुपर्ने नेट नन परफर्मिङ लोनमा प्राइम कमर्सियल बैंकको 1.08 छ भने प्रभु बैंकको 2.06 छ। प्रभु बैंकको अलि बढी देखियो नन परफर्मिङ लोनमा। त्यसपछि हामीले हेर्नुपर्ने अर्को इन्डिकेटरमा बेस रेट अहिले बेस रेट प्रत्येक कमर्सियल बैंकहरुको घटेको घटै छ। 7.85 प्राइम कमर्सियल बैंकको छ भने प्रभु बैंकको 7.24 छ। यो बेस रेट भनेको तपाईले के बुझ्नुस् त भन्दा जति कम बेस रेट भयो त्यति बैंकहरुको ब्याज दर तल घट्दै जान्छ भन्ने कुरा बुझ्नुस्। बैंकको ब्याज दर घट्नु भनेको शेयर बजारको लागि एउटा गोल्डन अपर्च्युनिटी हो। जब जब बैंकको ब्याज दर घट्छ तब तब शेयर बजार बढ्छ, जब जब बैंकको ब्याज दर बढ्छ शेयर बजार घट्छ। त्यसकारण बैंकको ब्याज दर भन्नु भनेको शेयर लगानीकर्ताहरुको लागि अत्यन्तै एउटा ठूलो अवसरको रूपमा हामीले लिनुपर्ने हुन्छ। बेस रेट प्रत्येक कम्पनीहरुको प्रत्येक कमर्सियल बैंकहरुको घटिराखेको छ। यसको अर्थ हामीले सस्तो ब्याजमा शेयर कर्जा पाउँछौं भन्ने कुराहरु पनि तपाईले बुझिराख्नुस्। नेटवर्थ पर शेयरमा 139.33 प्राइम कमर्सियल बैंकको छ भने 147.28 प्रभु बैंकको छ। यसको अर्थ नेटवर्थ पर शेयरमा प्रभु बैंक अगाडि देखिए यो जति हाई भयो त्यति राम्रो मानिन्छ। ईपीएस यो एनुअलाइज भनेको छ वार्षिकी ईपीएस मा 22.54 प्राइम कमर्सियल बैंकको छ भने 26.76 प्रभु बैंकको छ। यसरी ईपीएस मा प्राइम कमर्सियल बैंक भन्दा प्रभु बैंक अब्बल देखिएको देखिन्छ। डिस्ट्रिब्युटेबल ईपीएस मा भने प्राइम कमर्सियल बैंक भन्दा प्रभु बैंक नै अगाडि देखियो भने प्राइस टु अर्निङ रेशियो पी रेशियो हामीले हेर्नै पर्ने दुईवटा प्रमुख इन्डिकेटरहरुमा अर्निङ पर शेयर र पी रेशियो हेर्ने हो। हामीले पी रेशियो 20 भन्दा कम र ईपीएस 20 भन्दा माथि भएको राम्रो मान्दछौं। यो प्राइम कमर्सियल बैंकको पी रेशियो 20.28 छ भने प्रभु बैंकको 16.18 छ। यसको अर्थ पी रेशियोमा पनि प्रभु बैंक अब्बल देखियो। अब हामीले हेर्ने भनेको अर्को चाहिँ प्राइस टु अर्निङ रेशियो यो भनिसक्यो हामीले। रिटर्न टु अन इक्विटी हेर्ने हो। रिटर्न टु अन इक्विटी 16.18 छ। यो बढी भएको राम्रो मानिन्छ भने प्रभु बैंकको 18.16 छ। यसमा पनि प्रभु बैंक अगाडि देखिएको छ। यसरी धेरै इन्डिकेटरहरुमा अहिले प्रभु बैंक प्राइम कमर्सियल बैंक भन्दा अगाडि आउन सफल भएको छ। त्यसकारण यी दुईवटा बैंकहरुको भविष्यमा भारी प्रतिस्पर्धा हुँदै अगाडि बढ्नेछ भन्ने कुरा हामीलाई लागिराखेको छ। प्रभु बैंकले त यति आक्रामक रूपमा अगाडि बढाउँदै एनआईसी एशिया बैंकलाई पछ्याउँदैछ भन्ने कुराहरु पनि न्यूजहरुमा आएको हामीले देखेका थियौं, सुनेका थियौं, पढेका थियौं। त्यसकारण अबका राइजिङ बैंकहरु भनेको प्रभु बैंक, प्राइम कमर्सियल बैंक, एनआईसी एशिया बैंक, कुमारी बैंक, त्यसपछि एनएमबी बैंक, ग्लोबल आईएमई बैंक जस्ता बैंकहरु देखिन्छन्। त्यसैगरी यिनीहरुको ग्रोथ रेट कस्तो छ भनेर हामीले हेर्न सक्छौं। जस्तै प्रभु बैंकको यो अवस्था छ। प्रभु बैंकको ग्रोथ टु ग्रोथ हामीले क्वार्टर टु ग्रोथ हेर्न सक्छौं। क्वार्टर टु ग्रोथ हेर्दाखेरि प्रभु बैंकको नेट डिस्ट्रिब्युटेबल प्रफिट बढेको छ। 184.63% ले बढेको रहेछ भने नेट प्रफिट घटेको रहेछ। अपरेटिङ प्रफिट क्वार्टर टु क्वार्टर ग्रोथ हेर्दैछौं हामीले घटेको देखिन्छ। फर्स्ट क्वार्टरमा भन्दा सेकेन्ड क्वार्टरमा कतिले घट्यो कतिले बढ्यो भनेर हेर्दैछौं। अरु बाँकी सबै इन्डिकेटरहरु नेट इन्ट्रेस्ट इन्कम, अपरेटिङ इन्कम, प्रफिट बिफोर प्रोभिजन, अपरेटिङ प्रफिट सबै घटेको देखियो प्रभु बैंकको। तर डिस्ट्रिब्युटेबल प्रफिट एकदमै हाई रूपमा बढेको देखियो। 184.63% ले बढेको देखियो भने इयर टु इयर ग्रोथमा सबै इन्डिकेटरहरुमा नेट इन्ट्रेस्ट इन्कम, अपरेटिङ इन्कम, प्रफिट बिफोर
प्रोभिजन, अपरेटिङ प्रफिट, नेट प्रफिट, डिस्ट्रिब्युटेबल प्रफिट सबैमा प्रभु बैंकले आफूलाई ग्रोथ गरेको देखिन्छ। इयर टु इयर ग्रोथमा उसले 16.06 नेट इन्ट्रेस्ट इन्कममा ग्रोथ गरेको रहेछ। अपरेटिङ इन्कममा 29.3% ले ग्रोथ गरेको देखिन्छ। प्रॉफिट बिफोर प्रोभिजनमा 67.01 ले ग्रोथ गरेको देखिन्छ। अपरेटिङ प्रॉफिटमा त 105.18% ले 105.18% ले वृद्धि गरेको देखिन्छ भने त नेट प्रॉफिट त 122.19% ले वृद्धि गरेको देखिन्छ। यता वितरण योग्य नाफामा 84.87% ले वृद्धि गरेको देखिन्छ। यसरी इयर टु इयर ग्रोथमा प्रभु बैंक आक्रामक रूपमा अगाडि बढेको हामीले यो तथ्याङ्कहरुबाट क्वार्टर टु क्वार्टर ग्रोथ र इयर टु इयर ग्रोथमा हामीले देखिराखेका छौं। त्यसैगरी हामी अर्को प्राइम कमर्शियल बैंकको यो ग्रोथको अवस्था के छ भनेर पनि हेर्न सक्छौं। प्राइम कमर्शियल बैंकको पनि क्वार्टर टु क्वार्टरमा वितरण योग्य मुनाफा चाहिँ 86.77% ले बढेको देखियो। नेट प्रॉफिट घटेको देखियो। अपरेटिङ प्रॉफिट पनि फर्स्ट क्वार्टरमा भन्दा सेकेन्ड क्वार्टरमा घटेको देखियो। त्यसैगरी प्रॉफिट बिफोर प्रोभिजन पनि घटेको देखियो। अपरेटिङ इन्कम पनि घटेको देखियो र नेट इन्ट्रेस्ट इन्कम पनि घटेको देखिन्छ भने इयर टु इयर ग्रोथमा यसको पनि वृद्धि भएको देखिन्छ, इन्क्रिज भएको देखिन्छ। त्यस्तै नेट इन्ट्रेस्ट इन्कम पनि बढेको छ 26.25% ले। अपरेटिङ इन्कम पनि 36.09% ले बढेको छ। त्यसैगरी प्रॉफिट बिफोर प्रोभिजनमा 38.42% ले बढेको छ। अपरेटिङ प्रॉफिट 58.58 ले बढेको छ। नेट प्रॉफिट 58.17 ले बढेको छ भने वितरण योग्य प्रॉफिट 56.49 ले बढेको छ। यसरी यो प्राइम कमर्शियल बैंक र प्रभु बैंकमा भारी प्रतिस्पर्धा भएको देखिन्छ यी इन्डिकेटरहरुलाई हेर्दा। तर क्वार्टर टु क्वार्टर ग्रोथ किन घट्यो भन्ने कुरा तपाईलाई अवगत गराउनु पर्ने हुन्छ। फर्स्ट क्वार्टरमा गत वर्षको नाफाबाट पनि उनीहरूले फाइनान्शियल रिपोर्ट प्रेजेन्टेसन गरेको हुनाले फर्स्ट क्वार्टर राम्रो देखिएको थियो। खास कोरोनाको असर भनेको अहिलेको सेकेन्ड क्वार्टरमा बैंकहरुमा देखिएको छ। त्यसकारण अधिकांश बैंकहरुले गत वर्षको यही अवधिको तुलनामा अहिलेको यो अवधिमा नाफा घटाएको देखिएको छ। 5-6 वटा बैंक जुन अगाडि मैले नाम लिए ती बैंकहरु बाहेक सबैको नाफा घटेको छ। नाफा किन घट्यो त भन्दा यो कोभिड-19 को असर फर्स्ट क्वार्टरमा देखिएको थिएन। किनभने फर्स्ट क्वार्टरमा पहिलाको आर्थिक वर्ष 76-77 को पनि नाफालाई लिएर देखाइएको थियो भने यो सेकेन्ड क्वार्टरमा प्रत्यक्ष रूपमा यो कोभिड-19 ले बैंकिङ सेक्टरलाई असर गरेको देखिएको छ। त्यसकारण यो क्वार्टर टु क्वार्टर ग्रोथमा सबै इन्डिकेटरहरु माइनसमा आएको हामीलाई लागिराखेको छ। यसरी एउटा क्वार्टर अथवा दोस्रो क्वार्टरको रिपोर्ट हेर्दैमा तपाईहरु आत्तिएर बैंकिङ सेक्टरको शेयरलाई सस्तो मूल्यमा फाल्ने काम नगर्नु होला। जुन अस्ति तपाईहरुले फालिसक्नु भयो, अब यसको थर्ड क्वार्टर आउन बाँकी छ, फोर्थ क्वार्टर आउनु छ। थर्ड क्वार्टर र फोर्थ क्वार्टरमा सबै बैंकहरुले आफूलाई परिमार्जित गरेर नाफा हरेक इन्डिकेटरहरुमा नाफा वृद्धि गर्ने छन्। त्यसकारण आतिनु पर्ने अवस्था छैन र अहिलेका राइजिङ बैंकहरु अगाडि नै मैले भनिसके ती राइजिङ बैंकहरुको भविष्य उज्जवल छ। ती बैंकहरुको शेयरमा तपाईहरुले लगानी गर्न सक्नुहुन्छ र अहिलेका जल्दा बल्दा र मध्यम प्राइस भएका शेयरको प्राइस भएका बैंकहरुमा प्राइम कमर्शियल बैंक र प्रभु बैंक पर्दछ। हामीले यहाँबाट प्राइस पनि हेर्न सक्छौं। जस्तै 180 डेज एभरेजमा पीसीबीएल को 344.28 छ भने यसको क्लोजिङ प्राइस 457 छ। यसको अस्तिको बिहीबारको क्लोजिङ प्राइस 457 मा छ। यसरी मध्यम प्राइस भएका बैंकहरुमा एनआईसीएसिया र नबिल बैंक पछिका अब्बल बैंकको रूपमा प्राइम कमर्शियल बैंक र प्रभु बैंक देखिएका छन्। त्यसैगरी हामीले प्रभु बैंकको प्राइस पनि हेर्न सक्छौं। यहाँबाट 180 डेज को र यसको अस्ति 433 मा क्लोज भएको छ भने यसको एभरेज 180 डेज को 296.58 छ। यसरी तपाईहरुले अब आगामी दिनमा कुन बैंकको शेयरमा लगानी गर्ने, अलि मध्यम स्तरका बैंकहरु, अलि मध्यम प्राइस भएका बैंकहरुमा कुन बैंकको शेयरमा लगानी गर्ने भन्ने अन्यलमा हुनुहुन्छ भने यी दुई बैंक रोज्दाखेरि तपाईहरुलाई फाइदा हुन्छ। भविष्यमा यिनीहरुले राम्रो ग्रोथ गरिराखेका छन् र यी दुईमा पनि कुन रोज्ने भन्ने कुरा मैले अघि नै इन्डिकेटरहरु मार्फत बताइसके। यो भिडियो हेरिसकेपछि अब तपाईहरुले प्रभु बैंक र प्राइम कमर्शियल बैंकमा कुन रोज्ने अथवा दुवै बैंकको शेयरमा लगानी गर्न उचित छ कि छैन र यिनको भविष्य कस्तो छ भन्ने कुरा छर्लङ्ग भयो होला भन्ने आशा गर्दै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि आफ्नो वालमा शेयर गर्न नभुल्नुहोला। साथै हामीलाई हौसला
सल्लाह प्रदान गर्नको लागि भिडियोको तल कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, फिडब्याक दिनुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनमा एक क्लिक पनि गर्न नभुल्नुहोला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।